श्रीमद्देवी भागवत महापुराण कथा प्रवचन विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, यहाँहरूले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी कमेन्ट बक्समा यहाँहरूले भगवती दुर्गा देवीका नामहरू ओम महालक्ष्मी नमः, ओम महासरस्वत्यै नमः, ओम दिव्यै नमः, ओम भुवनेश्वरी नमः जस्ता भगवती देवीका नामहरू लेख्न सक्नुहुनेछ। आउनुहोस् आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ। तत्पश्चात हामी श्रीमद्देवी भागवत महापुराणको 9औं स्कन्धको कथालाई हजुरका समक्षमा श्रवण गराउनेछौँ। हरि ओम सिंहस्था शशिशेखरा मरकत प्रख्यैस्ततुर्भिर्भुजै शङ्खं चक्रधनो सरांश्च दधतीं नेत्रैस्त्रिभिः शोभिताम् आमोक्ताङ्गदहारकं कणरणत् काञ्चीरणन्नूपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। ओम ह्रीं भुवनेश्वर्यै नमः। श्रीमद्देवी भागवत महापुराणको 9औं स्कन्धको अब 9औं अध्यायमा नारदजीले भन्नुहुन्छ, हे भगवान, सम्पूर्ण जगत जलमग्न हुँदा पृथ्वी पनि जलले पूर्ण रहन्छन् भने त्यस समय पृथ्वी कहाँ लुकेर बस्छिन्? सृष्टिको समय उनी कसरी प्रकट हुन्छन्? पृथ्वीको उत्पत्ति, उनको चरित्रका विषयमा वर्णन सुन्न पाऊँ भनेर गरिएको प्रश्नमा नारायणले भन्नुहुन्छ, नारद, भगवती जगदम्बाले नै सम्पूर्ण जगतको उत्पत्ति गर्नुहुन्छ। प्रलयको समयमा सबै प्राणी र यावत वस्तुहरू पनि सबै उहाँमा लीन हुन्छन्। नारद, पृथ्वीको उत्पत्ति कसरी भयो त्यस विषयमा तिमी ध्यानपूर्वक सुन। जलमग्न संसारमा भगवान विष्णुसँग मधु र कैटभ दानवको युद्ध हुँदा दुवै दैत्यलाई भगवान विष्णुले वध गर्नुभयो, मार्नुभयो। त्यसपछि ती दैत्यहरूको मेदबाट पृथ्वी उत्पत्ति भएकी हुन्। त्यस समय पृथ्वी पृष्ठ देखिएकी थिइन्। मेदिनीति च विख्यातेत युक्तमेतन्मतं शृणु जलधौता कृता पूर्वं वर्धिता मेधसा यतः। मधु र कैटभ मरिसके पछाडि सूर्यको तेजले उनीहरूको रगत बोसो आदि सुक्यो। त्यसै कारण पृथ्वी मेदिनी नामले विख्यात भइन्। एक समयमा भगवानले बताउनु भएको छ, नारद, एक समयमा म पुष्कर क्षेत्रमा थिएँ। मैले धर्मको मुखबाट सुने अनुसार तिमीलाई बताउँछु। महाविराट रूप शक्ति सृष्टिको समय प्रकट भएर जलमाथि स्थित हुनुहुन्छ। प्रलयकाल आउँदा महाविराट रूपको जलभित्र प्रवेश हुन्छ। यो विराट रूपको नियम हो। विराट रूपको आज्ञा अनुसार ब्रह्मा विष्णु शिव आदि देवताहरूको प्रकट हुँदै हुँदै जान्छ। यो पृथ्वी स्वर्णमय भूमि हो। यसमा 7वटा स्वर्ग छन्। यसको तल 7 पाताल छन्। माथि ब्रह्मलोक छ। ब्रह्मलोकमाथि ध्रुवलोक छ। नारद, प्राकृतिक लयको समय आइसकेपछि ब्रह्मा पनि स्वधाम जानुहुन्छ। त्यस समय केवल विराट पुरुष मात्र विद्यमान रहन्छन्। सृष्टिको समयमा भगवान श्रीकृष्णले यिनलाई प्रकट गर्नुहुन्छ। वराह कल्पमा पृथ्वी मूर्तिमान रूपमा विराजमान भएकी थिइन्। त्यसै समय भगवानको वराह अवतार भएको थियो। अब नारदले प्रश्न गर्नुभयो, भगवान, वराह कल्पमा देवताहरूले पृथ्वीलाई कुन रूपमा पूजा गरेका थिए? साथै मङ्गलको जन्मको प्रसङ्ग समेत बताउने कृपा गर्नुहोस्। यो प्रश्नलाई सुनेपछि नारायणले भन्नुहुन्छ, नारद, धेरै पहिलेको कुरा हो। जुन समयमा बाराह कल्प चलेको थियो त्यस समय भगवानले हिरण्याक्षलाई मारेर रसातलबाट पृथ्वीलाई ल्याउनुभयो। भगवानले पृथ्वीलाई भन्नुभयो, शुभे, तिमी सबैलाई आश्रय दिनेवाली बन। देवता दानव सबैबाट पूजित हुनेछौ। तिमी मेरो वरदानको प्रभावबाट तिम्रो पूजा गर्नेछन्। यसरी भगवानले वरदान दिनुभयो।
त्यसै समय पृथ्वी गर्भवती भएकी थिइन्। सौरमानबाट आर्द्रा नक्षत्रको प्रथम चरणमा पृथ्वी ऋतुमती हुन्छन्। यसै कारणले यिनलाई अम्बुबाची भनिन्छ। पृथ्वीको गर्भबाट मङ्गल नामक ग्रहको उत्पत्ति भयो। नारायणले भन्नुभयो, नारद, त्यस समयमा वराह भगवानले पृथ्वीको पूजा गर्नुभयो। ब्रह्मा, मुनि र मनुहरूले पनि यिनको सम्मान गरे। अब म यिनीहरूको ध्यान, पूजा र मन्त्रका बारेमा बताउँदछु, सुन भनेर नारायणले नारदलाई सुनाउनुभयो। ओम ह्रीं श्रीं वसुधायै स्वाहा। यही मन्त्रले विष्णुले यिनको पृथ्वीको पूजा गर्नुभएको थियो। जुन समयमा भगवान यज्ञ बाराह रूपमा आउनुभएको थियो, त्यसै समयमा पृथ्वी उहाँकी पत्नी बनेकी थिइन्। भगवानले पृथ्वीलाई भन्नुभएको थियो, भवे सर्वसस्य हरे काले सर्वसस्यात्मिके भवे भूमे भूमिप सर्वस्वे भूमिपाल परायणे। तिमी राजाहरूकी सर्वस्व हौ, राजाहरूले तिम्रो सम्मान गर्छन्। राजालाई सुखी बनाउने भएकी हे भूमिदेवी, तिमी मलाई भूमि देऊ। नारायणले भन्नुहुन्छ, नारद, जुन पुरुषले सन्ध्यापूत ब्राह्मणलाई एक बित्ता मात्र जमिन दान गर्दछ भने उसले शिव मन्दिर निर्माण गरे बराबरको पुण्यभागी बन्छ। सस्यापूर्ण जमिन दान गर्नाले विष्णुधाममा बस्न पाइन्छ। जसले भूमिदान गर्न मनुष्यलाई उत्साहित गराउँछ, त्यसले वैकुण्ठ लोकमा जाने सुविधाको प्राप्त गर्दछ। आफूले दान गरेको जमिन स्वयं अपहरण गर्ने व्यक्तिको कालसूत्र नामको नरकमा बास हुन्छ। त्यस्तो व्यक्ति यस जन्ममा स्त्रीहीन घोर दरिद्र भएर रौरव नरकको अधिकारी बन्दछ। जसले अत्यन्त कामन्द भएर जमिनमा खराब प्रकारको कर्म गर्दछ, त्यो रौरव नाम गरेको नरकमा जान्छ। शिवको मूर्ति, भगवतीको मूर्ति, शङ्ख, यन्त्र, तुलसी दल, जपमाला, रुद्राक्षमाला, पुस्तक, जनै भुइँमा राख्नु हुँदैन। यदि भुइँमा राखियो भने खराब हुन्छ। त्यसैले भूकम्प एवं ग्रहणको समयमा पृथ्वीलाई खनीमा ठूलो पाप लाग्छ। त्यस्तो व्यक्ति प्रभु खराब प्रकारको कर्मलाई प्राप्त गर्ने हुन्छ। भगवानले भन्नुहुन्छ, पृथ्वीमाथि भवन बनेका छन्, त्यसै कारण यिनलाई भूमि भनेर भनिन्छ। कश्यपकी पत्नी हुँदा काश्यपी, स्थिर रूप हुनाले थिरा भनेर कहिन्छन्। पृथुकी कन्या हुनाले यिनलाई पृथ्वी भएको अथवा पृथ्वी भनिएको हो। नारद, पृथ्वीको उत्पत्ति र मङ्गलको जन्म कथा तथा पूजाको विधिको विषयमा वर्णन भयो। अब नारदले भन्नुहुन्छ, भगवान गङ्गाको विस्तृत प्रसङ्ग सुनाउने कृपा गर्नुहोस्। उनी सरस्वतीको श्रापबाट भारतवर्षमा कुन युगमा के कसरी आएकी हुन् त? नारायणले भन्नुहुन्छ, नारद, सगर सूर्यवंशी सम्राट थिए। उनका दुई रानी थिए, वैदर्भी र शैव्या। शैव्या तर्फका छोरा असमञ्जस भए। ती असमञ्जस छोरा भए वैदर्भीको सन्तान नहुँदा उनले पुत्र कामनाको कामना गरेर शङ्कर भगवानको उपासना गरिन्। 100 वर्षसम्म 100 वर्ष बितेपछि उनको गर्भमा एक मांसपिण्डको उत्पत्ति भयो। त्यसबाट वैदर्भी दुखी भइन्। उनले पुनः शिवको ध्यान गरिन्। त्यसपछि त्यो मांसपिण्ड 60,000 भाग बन्यो। ती सबै वैदर्भीका पुत्रका रूपमा परिणत भए। राजा सगरले अश्वमेध यज्ञ गर्दा छाडेको घोडा इन्द्रले कपिल मुनिको आश्रममा बाँधिदिएका थिए। घोडा खोज्न गएका सगरका वैदर्भी तर्फका तेजस्वी 60,000 राजकुमार कपिलको अग्निज्वालाबाट भस्म भए। यो समाचारलाई सुनेर राजा सगर अत्यन्त दुखी भए। भाइहरूको उद्धारका लागि शैव्या पुत्र असमञ्जसले गङ्गालाई पृथ्वीमा अवतरण गराउनका निम्ति तपस्या गरे। त्यसपछि असमञ्जसका छोरा अंशुमानले पनि गङ्गाको तपस्या गरे। यिनको शेषपछि अंशुमान पुत्र भगीरथले तपस्या गरेको समयमा भगवान श्रीकृष्णले साक्षात् दर्शन दिनुभयो। भगीरथले भगवानको प्रार्थना गरे। उनले भगवानसँग वरदान मागे। भगीरथले भने, मेरा पूर्वजहरूको उद्धार गरिदिनुहोस्। भगवानले उनलाई अभिष्ट प्रकारको वरदान दिनुभयो। यसरी वरदान दिइसकेपछि भगवानले गङ्गालाई भन्नुभयो, गङ्गे, तिमी सरस्वतीको श्राप अनुसार अहिले भारतवर्षमा जाऊ।
मेरो आज्ञाले सगरका सबै छोराहरूलाई पवित्र गराऊ। कोटि जन्मार्जितं पापं भारते यत् कृतं नृभिः गङ्गाया वातस्पर्शेन नश्यतीति श्रुतम्। वेदले श्रुतिले भनेका छन्, मनुष्यद्वारा आर्जित सम्पूर्ण पापलाई गङ्गाबाट प्रकट वायुको स्पर्शले नष्ट हुन्छन्। चन्द्रग्रहणका समयमा गङ्गामा स्नान गर्नाले हजारौं गुणा अधिक प्रकारको फललाई प्राप्त गर्न सकिन्छ। सूर्य ग्रहणमा स्नान गर्नाले त्योभन्दा 10 गुणा पुण्य प्राप्त हुन्छ। यो सम्पूर्ण प्रकारको वर्णन गङ्गा र भगीरथका अगाडि भगवानले वर्णन गर्नुभयो। गङ्गाको महिमा वर्णन गरेर भगवान श्रीहरि चुप रहनुभयो। गङ्गाले भनिन्, भगवान मैले भारतवर्षमा कति समय बस्नु पर्दछ त? भगवानले भन्नुभयो, गङ्गे हे सुरेश्वरी, तिमी भारतवर्षमा गएपछि मेरो अंश रूप समुद्र तिम्रा पतिका रूपमा हुनेछन्। भारतवर्षवासीले भगीरथ प्रणीत स्तोत्रले तिम्रो पूजा र प्रार्थना गर्नेछन्। जहाँ तिम्रो गुणको प्रशंसा हुन्छ त्यो ठाउँ तीर्थ बन्नेछ। देवी भक्ति ज्ञानले सम्पन्न भएर जसले मेरो नामको स्मरण गर्दै प्राण त्याग गर्दछ उसले सिधै मेरो परमधामलाई प्राप्त गर्दछ। मृत मनुष्यको सब ठुलो पुण्यको प्रभावले तिमी भित्र आउन सक्छ। मनुष्यको अस्थि अर्थात् हाड जति दिनसम्म तिमी भित्र रहन्छ त्यति समयसम्म उसले वैकुण्ठ नगरमा वास गर्दछ। यसो भनेर भगवान श्रीहरिले गङ्गालाई ज्ञान दिनुभयो। त्यसपछि भगवानले राजा भगीरथलाई भन्नुभयो, तिमी गङ्गाको प्रार्थना र भजन गर्नका निम्ति लाग। भगवानको वचन सुनेपछि भगीरथले भगवान कृष्णलाई प्रणाम गरे। तत्पश्चात गङ्गा र भगीरथले अभिष्ट यात्रा आरम्भ गर्न थालेपछि भगवान पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यसरी प्रभु नारायण भगवानले भन्नुहुन्छ, प्रभु अब भगवान नारायणले भन्नुभयो नारदजीलाई, हे नारद, विघ्न बाधा हटाउन भगवान गणेशको आरोग्यताका लागि, सूर्यको पवित्रताका लागि, अग्निको लक्ष्मीका लागि, विष्णुको ज्ञानका लागि, शिवको मुक्तिका लागि भगवती र शिवको उपासना पूजा गर्नुपर्दछ। यस्ता प्रकारका विधिले भगीरथले गङ्गाको ध्यान गरेका थिए। अब नारायणले भन्नुहुन्छ, नारद, भगवान श्री कृष्णको श्री विग्रहबाट गङ्गा प्रकट भएकी हुन्। देवी गङ्गा भगवान की प्रिया हुन्। इनको ध्यान स्मरण तथा पूजा 16 प्रकारले गर्नुपर्छ। आसन, पाद्य, अर्घ्य, स्नान, अनुलेपन, धूप, दीप, नैवेद्य, ताम्बूल, शीतल जल, वस्त्राभूषण, माला, चन्दन, आचमन र सुन्दर शय्या गरेर 16 उपचारले भगवानको पूजा गर्नाले अश्वमेध यज्ञ गरे बराबरको फल मिल्दछ। नारायणले भन्नुहुन्छ, नारद, गङ्गाको प्राकट्य श्रीकृष्णबाट भएको हुँदा उनी सृष्टिको आरम्भको समयमा गोलोकबाट रासमण्डलमा आविर्भाव भएकी थिइन्। यिनको उत्सव कार्तिक पूर्णिमाको समयमा राधा महोत्सवका रूपमा मनाइने गरिन्थ्यो। त्यहाँ गोपगोपिनीहरू विराजमान रहन्थे। राजा भगीरथले यही विधि विधानद्वारा गङ्गाको स्तवन गरेका थिए। प्रार्थना गर्दा गङ्गाको आह्वान गर्दै भनेका थिए, गङ्गे, हजुर सत्ययुगमा दूधको समान, त्रेतयुगमा चन्द्रमाको समान, द्वापरयुगमा चन्दन समान र कलियुगमा हजुर जलको समान भएर पृथ्वीमा जताततै विचरण गर्ने भएकी हजुर भगवतीलाई, गङ्गालाई म प्रणाम गर्दछु। राजा भगीरथको प्रार्थनाबाट, आराधनाबाट भूमण्डलमा अवतरित भएकी गङ्गाले कपिल मुनिको आश्रममा पुगेर सगरका जली र भस्म भएका 60,000 छोराहरूको उद्धार गरिन्। गङ्गाको वायुको स्पर्श हुनासाथ राजकुमारहरूले वैकुण्ठ पद प्राप्त गरे। भागीरथेन सा नीता तेन भागीरथे स्मृता इत्येवं कथितं सर्वं गङ्गोपाख्यानमोत्तमम्। भागीरथीको सत्प्रयत्नबाट अवतरण भएकी हुँदा गङ्गाको नाम भागीरथी भयो। अब नारदले भन्नुहुन्छ, भगवान, सबैलाई पवित्र गर्ने भएकी गङ्गाको आविर्भाव कसरी भएको हो र कहाँ भएको हो?
भगवानले भन्नुहुन्छ, नारद, एक समयको कुरा हो। कार्तिक पूर्णिमाको दिन थियो। राधा महोत्सव धुमधामसँग मनाइएको थियो। भगवान श्रीकृष्ण रासमण्डलमा हुनुहुन्थ्यो। त्यसै बीचमा देवी सरस्वतीले सुन्दर ताल र स्वरबाट गीत गाउन थालिन्। ब्रह्माले प्रसन्न भएर उनलाई रत्नपूर्ण हार अर्पण गर्नुभयो। शिवले पनि उत्तम उत्तम प्रकारका मणिहरू प्रदान गर्नुभयो। भगवान श्रीकृष्णले कौस्तुभ मणि प्रदान गर्नुभयो। अग्निदेवले वस्त्र र पवनदेवले नुपुर प्रदान गर्नुभयो। यसरी सबै देवताले एक एक वस्तु सरस्वतीलाई प्रदान गर्नुभयो। त्यहाँ भगवान शङ्करले कृष्ण सम्बन्धी रसरी परिपूर्ण शब्दबाट बारम्बार यस गान गर्न लाग्नुभयो। त्यो सुनेर सबै देवताहरू मूर्छित जस्तै भए। त्यसै समयमा रासमण्डलको स्थल जलले आप्लावित भयो। राधा र कृष्ण त्यस समयमा अलप हुनुभयो। त्यहाँ गोप गोपी देवता र ब्रह्मा समेत ध्यानद्वारा विचार गर्दा भगवान श्रीकृष्ण स्वयं राधाको साथमा जलमय हुनुभएको रहेछ भन्ने प्रकारको कुरा उनीहरूले बुझे। त्यसपछि सबैले भगवान श्रीकृष्णको प्रार्थना गर्न लागे। भगवानको बिन्ती गर्दछन्। भगवानको बिन्ती गर्नका निम्ति प्रारम्भ गरे। भगवान कृष्णको प्रार्थना गर्दछन्। यसरी कृष्णको प्रार्थना गरेपछि त्यसै समयमा भगवान श्रीकृष्णद्वारा आकाशवाणी भयो। आकाशवाणीले भन्दछ, म सर्वात्मा भगवान श्रीकृष्ण र राधाले जलमय विग्रह धारण गरेका छौं। त्यसपछि भगवानले ब्रह्मालाई भन्नुभयो, ब्रह्मन्, जनाः पञ्चप्रकाराश्च युक्ताः स्रष्टुं भवे भवे। पृथिवीवासिनः केचित् स्वर्गनिवासिनः। अब हजुरले प्रत्येक सृष्टिमा 5 प्रकारका मनुष्य निर्माण गर्नुहोस्। केहीलाई धरातलमा ठाउँ दिनुहोस्, धेरैलाई स्वर्गमा ठाउँ दिनुहोस्। स्वर्गमा उनीहरूलाई पर्याप्त स्थान मिल्नेछ। उनीहरूले यथाशीघ्र मेरो दर्शनको पनि प्राप्त गर्नेछन्। भगवान के भयो? भगवानद्वारा आकाशवाणीद्वारा यस्तो भनिसकेपछि भगवान चुप लाग्नुभयो। नारद, एक समयमा गोलोकमा देवताहरूको समाज जुटेको थियो। देवताहरूको भेला थियो। भगवान शङ्करले धेरै कुरा सबैलाई बताइसक्नु भएको थियो। त्यसै समयमा त्यहाँ श्रीकृष्ण राधाको साथमा प्रकट हुनुभयो। सबैले भगवान हरिको प्रार्थना गर्न लागे, बिन्ती गर्न लागे। अब भगवान श्रीकृष्ण नै जलरूप भएर गङ्गा बन्नु भएको थियो। गोलोकबाट प्रकट भएकी गङ्गाको यही नै रहस्य हो। राधा कृष्ण दुवै गङ्गाका रूपमा प्रकट हुनुभएको हो। राधा कृष्णबाट प्रकट गङ्गा भुक्ति मुक्तिदात्री हुन्। अब नारदले प्रश्न गर्नुहुन्छ, भगवान, कलिको 5000 वर्ष बितेपछि गङ्गा कुन ठाउँमा जान्छन् त? प्रश्नलाई सुनेपछि नारायणले भन्नुहुन्छ, नारद, सरस्वतीको श्रापबाट गङ्गा भारतवर्षमा आएकी हुन्। श्रापको अवधि पुगेपछि उनी वैकुण्ठ जान्छन्। श्राप मुक्त भएपछि लक्ष्मी पनि वैकुण्ठ जान्छन्। गङ्गा, सरस्वती, लक्ष्मी र तुलसी चारै देवी भगवान श्रीहरिका प्रिय पत्नी हुन्। नारदले भन्दछन्, भगवान, देवी गङ्गा ब्रह्माको कमण्डलुमा कसरी रहिन् त भनेर प्रश्न गर्दा भगवानले भन्नुहुन्छ, नारद, प्राचीन समयको कुरा हो। जलमयी गङ्गाकी अधिष्ठात्री देवी सुन्दर रूपलाई धारण गरेर भूमण्डलमा आइन्। उनी लज्जाभाव प्रकट गर्दै भगवान श्रीकृष्णको साथमा विराजमान भइन्। उनलाई भगवान श्रीकृष्णले श्रीकृष्णको रूपले के भयो? चेतना रहित तथा पुलकायमान बनाइदियो। त्यसै समयमा त्यहाँ राधिका प्रकट भइन्। उनको साथमा असंख्य गोपिनीहरू पनि प्रकट भएका थिए। राधाको कान्ति करोडौं चन्द्रमाको समान थियो। त्यहाँ राधा श्रीकृष्णको नजिक गएर उहाँको अगाडि उपस्थित भइन्। त्यसै समयमा भगवान श्रीकृष्ण उठेर हाँस्दै हाँस्दै राधासँग मधुर वचनमा कुरा गर्न लाग्नुभयो। श्रीकृष्णले राधाको प्रार्थना गर्नुभयो। उत्थाय गङ्गा सहसा स्तुतिं बहुचकार सा कुशलं परिपप्रक्ष भीताति विनयेन च
गङ्गाले पनि तत्काल उठेर राधाको स्तवन गरिन्। उनको हृदय भयभीत भयो। उनको आधार भनेको कृष्णको चरण कमल नै थियो। श्रीकृष्णले डराएकी गङ्गालाई अभय प्रदान गर्नुभयो। त्यसपछि गङ्गा स्थिर चित्त भइन्। केही समयपछि उनले राधालाई उच्च सिंहासनमा बसेको देखिन्। राधालाई श्रीकृष्णकी अर्धाङ्गिनी रूप मानिन्छ। त्यसैले भगवान भन्नुहुन्छ, नारद राधाको अनुपम झाँकी देखेर गङ्गाको मन तृप्त हुन सकेन। उनी बारम्बार राधाको सौन्दर्य सुधाको रसपान गर्दै थिइन्। त्यसै समयमा राधाले के भयो त भने भगवान श्रीकृष्णलाई भनिन्, हे प्राणेश्वर, हजुरको मुखमण्डलमा मुस्कुराएको हेर्न यी कल्याणीको हुन्। यिनको तेर्सो नजर अथवा भनौँ तेर्सो प्रकारको नजरले हजुरलाई लक्ष्य बनाएको छ। म कोमल स्वभावकी स्त्री भएकी हुँदा प्रेमवश यिनलाई म क्षमा दिन्छु। रत्न कमल समान नेत्र भएकी राधाले भगवान श्रीकृष्णलाई यसो भनेपछि उनले गङ्गालाई पनि केही कुरा भन्ने विचार गरिन्। गङ्गा पनि योगमा प्रवीण थिइन्। योगको प्रभावले राधाको मनोभाव गङ्गाले ज्ञात गरिन्। त्यसपछि गङ्गा यथाशीघ्र आफ्नो जलमा प्रविष्ट भइन्। राधाले पनि सबै कुरा बुझिन्। उनी गङ्गाको खोजीमा लागिन्। उनले ब्रह्मलोक आदि सम्पूर्ण ठाउँमा गएर गङ्गालाई खोजिन्। त्यस समयमा जलको सर्वत्र नितान्त अभाव भएको थियो। सम्पूर्ण प्राणी जलको अभावले आत्तिएर भगवान श्रीकृष्णको आराधना गर्न लागे। त्यसै समयमा भगवान श्रीकृष्ण रासमण्डलमा विराजमान हुनुहुन्थ्यो। सबै सन्त मुनिहरूले आफ्नो आफ्नो तपस्याको प्रभावबाट भगवानको दर्शन प्राप्त गरे। मुनिहरूले भगवानलाई देख्दा उहाँले राधाको रूप धारण गर्नुभएको थियो। राधा रूपधरं कृष्णं कृष्णरूपं कलत्रकं किं स्त्रीरूपं स पुरुषं विधाता ध्यातुमाक्षमः। राधाले पनि कृष्णको रूपलाई धारण गरेकी थिइन्। त्यसै समयमा दुवैमा कसको पुरुष रूप र कसको स्त्री रूप छ भन्ने रहस्य विधाताले समेत बुझ्न सकेनन्। ब्रह्माले हृदय रूपी कमलमा विराजमान भगवान श्रीकृष्णको ध्यान गर्नुभयो। त्यसै समयमा झुण्डका झुण्ड गोपिनीहरूले भगवानको शोभा बढाएका थिए। भगवान श्रीकृष्णले देवताहरूको अभिप्रायलाई बुझेर देवताहरूलाई सम्बोधन गर्दै भन्नुभयो, ब्रह्मन, मैले बुझेँ, हजुरहरू गङ्गालाई लैजानका निम्ति यहाँ आउनुभएको हो, परन्तु यस समय गङ्गा शरणार्थी बनेर मेरा चरणमा लुकेकी छन्। गङ्गालाई देखेर राधाले आवेशमा आएर उनलाई पान गर्न खोजेकी हुँदा उनी लुकेकी हुन्। त्यसैले सहरसम्म उनलाई बाहिर निकालिदिन्छु। हजुरहरू सबै उनलाई अभय गराउने पूर्ण प्रयत्न गर्नुहोस्। भगवानको वचनलाई सुनेर सम्पूर्ण देवताहरू राधाको प्रार्थनामा बिन्तीमा संलग्न भए। उनीहरूले राधालाई भने, माताजी जसरी गङ्गा गोलोकमा छिन् त्यसै गरी उनी सर्वत्र रहनु पर्दछ। हजुर त यिनकी माता हुनुहुन्छ, यी हजुरकी छोरी नै हुन्। ब्रह्माको प्रार्थनालाई सुनेर हाँस्दै हाँस्दै राधाले भन्नुभयो, राधा हाँस्नुभयो, शान्त हुनुभयो। राधा शान्त भइसकेपछि भगवान श्रीकृष्णका चरणको बुढी औँलोबाट गङ्गा बाहिर निस्किएर सबैको अगाडि उपस्थित भइन्। त्यसै समय ब्रह्माले गङ्गाको त्यस जललाई आफ्नो कमण्डलुमा राख्नुभयो। भगवानले भन्नुहुन्छ, नारद, लक्ष्मी, गङ्गा, तुलसी र सरस्वती चार देवीहरू भगवान नारायणका अङ्ग हुन्, पत्नी हुन्। त्यहाँ भगवान श्रीकृष्णले ब्रह्मालाई भन्नुभयो, ब्रह्मन, हजुर गङ्गालाई स्वीकार गर्नुहोस्। विष्णु महेश्वर विधाता र म हजुरलाई समयको स्थितिको परिचय गराउँछौँ, हेर्नुहोस्। यस समय कल्प समाप्त भएको कारण सबै विश्व जलमा डुबेको छ। ब्रह्माण्डमा रहने भएका प्रधान देवताहरू पनि ममा विलिन भएका छन्। त्यसैले अतः हजुर पुनः ब्रह्मलोक आदिको सृष्टि गर्नुहोस्। त्यसपछि मात्र गङ्गा त्यहाँ जाने छिन्। भगवान श्रीकृष्णले ब्रह्मालाई सबै कुरा बताइसकेपछि आफू अन्तःपुरमा जानुभयो। ब्रह्मा सृष्टि गर्नका निम्ति उद्यत हुनुभयो। ब्रह्माले गोलोक, विष्णुलोक, शिवलोक र ब्रह्मलोकको सृष्टि गरेपछि भगवान श्रीहरिका चरणबाट गङ्गा प्रकट भइन्। भगवान श्रीहरिका चरणबाट प्रकट भएकी हुनाले उनलाई विष्णुपदी भन्न लागियो।
नारदले भन्नुहुन्छ भगवान लक्ष्मी सरस्वती गंगा र तुलसी नारायणका प्रिया हुन् भन्नुभयो। तर गंगा विष्णुकी पत्नी फेरि कसरी भइन् त? भगवानले भन्नुहुन्छ नारद जुन समय गंगा वैकुण्ठमा गएकी थिइन् त्यसै समय ब्रह्मा पनि वैकुण्ठ पुग्नुभयो। ब्रह्माले भगवानलाई भन्नुभयो राधा श्रीकृष्णको अङ्गबाट प्रकट भइन्। त्यसै समय उनको शरीर अत्यन्त मनोहर थियो। भगवान श्रीकृष्णबाट प्रकट भएकी गंगा श्रीकृष्ण बाहेक अरू कसैलाई पनि पति बनाउन चाहन्नथिन्। तर राधाले यस्तो चाहिनन्। यसै कारणले राधाले गंगालाई पान गर्न चाहिन्। राधाको रहस्य बुझेर गंगा भगवान श्रीकृष्णका चरणमा प्रविष्ट भइन्। गंगा भगवान श्रीकृष्णका चरणमा प्रविष्ट भइसके पछाडि सम्पूर्ण गोलोक ब्रह्माण्ड सुक्खा भएको देखेर सबैको अभिप्रायलाई बुझेर भगवान श्रीकृष्णले नखको अग्रबाट नखाग्रबाट गंगालाई बाहिर निकालिदिनुभयो। ब्रह्माले भन्नुभयो मैले यिनलाई राधाको पूजाको मन्त्रको जानकारी गराएँ। त्यसपछि यिनको जलले ब्रह्माण्ड गोलोक पूर्ण गराएँ। राधा र श्रीकृष्णका मस्तक झुकाएर यिनलाई साथमा लिएर म यहाँ आएको हुँ प्रभु। यी सुरेश्वरी गंगालाई हजुर पत्नी बनाउनुहोस्। श्रीहरि केवल हजुर नै यस प्रकृतिदेखि परका निर्गुण प्रभु हुनुहुन्छ। ब्रह्माले यसो भनेकै समयमा भगवान श्रीकृष्ण दुई भागमा विभक्त हुनुभयो। आधाबाट दुई भुजाधारी भगवान श्रीकृष्ण बनिरहनुभयो भने आधा अङ्गबाट चतुर्भुजधारी श्रीहरिका रूपमा प्रकट हुनुभयो। त्यसपछि भगवान श्रीकृष्णको वामाङ्गबाट आविर्भूत भएकी राधा पनि दुई रूपमा परिणत भइन्। यसरी राधा पनि दुई रूपमा परिणत भइसकेपछि उनको दाहिने अङ्गबाट स्वयं राधा रहिन् भने बायाँ अङ्गबाट लक्ष्मी प्रकट भइन्। अतः गंगाले हजुरलाई नै पतिवरण गर्न चाहेकी छन्। यति भनेर ब्रह्मा गंगालाई भगवान श्रीहरिको साथमा छोडेर हिँड्नुभयो। त्यसपछि भगवान श्रीहरिले वैवाहिक विधि अनुसार गंगालाई पुष्प एवं चन्दनले चर्चित गराएर उनको कर कमल ग्रहण गर्नुभयो। भगवानका चरण कमलबाट प्रकट भएकी हुँदा गंगा विष्णुपदी नामबाट संसारमा प्रसिद्ध भइन्। गंगा पछि सरस्वतीको रिसराग भने निरन्तर रहिरह्यो। तर गंगाले सरस्वती प्रति रिसराग राख्दिनथिन्। दुवै बीचको कटुताका कारण अन्त्यमा विष्णुप्रिया गंगाले सरस्वतीलाई भारतवर्षमा जानु परोस् भनेर श्राप दिएकी थिइन्। गंगया सह तस्यैव तिस्रो भार्या रमापतेः सार्धं तुलस्या पश्चात् चतस्रश्चा भवन् मुने। यसरी भगवान श्रीहरि का गंगा सहित तीन पत्नी थिए भनेपछि तुलसीले पनि भगवान श्रीहरि की पत्नी बन्ने सौभाग्य प्राप्त गरेकी थिइन्। यसै रीतले भगवान श्रीहरिका चार पत्नीहरू भएका थिए। यसरी श्रीमद्देवी भागवत महापुराणको कथालाई भगवान नारायणले नारदजीका समक्षमा बिन्ती गर्दै जानुभयो। नारदजीले सोधिएका प्रश्नहरूको सोही प्रकारले भगवान नारायणले उत्तर दिँदै जानुभयो। यसरी श्रीमद्देवी भागवत महापुराणको 9औं स्कन्धको 14औं अध्यायलाई विश्राम गरिन्छ। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो किलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। ओम ह्रीं भुवनेश्वर्यै नमो नमः।